नमस्कार सम्पूर्ण साथीहरू, यहाँहरूलाई मैले अघिल्लो भिडियोमा पनि जानकारी गराएको थिएँ र मार्केट के थोरै मुभ लिएर अगाडि बढ्छ भन्ने हिसाबले यहाँहरूलाई मैले जानकारी गराइसकेको छु र यहाँहरूलाई मैले एउटा चार्ट कोरेर पनि देखाउने कोसिस गरेको छु र यो चार्टमा एउटा भी आकारको चाहिँ एउटा मार्केटले यो ट्रेन्ड पक्डिसकेको अवस्था छ र मार्केट अब अप ट्रेन्ड लागेको अवस्था पनि छ। अस्ति मैले यहाँहरूलाई जानकारी गराएको थिएँ चाहिँ जहाँ एउटा सपोर्ट बनाउँछ हैन, त्यो सपोर्ट भन्दा माथि गइसके पछाडि मार्केट अगाडि बढ्छ भन्ने हिसाबले थोरै सपोर्ट मैले यहाँदेखि जानकारी गराएको थिएँ र केही अगाडि बढेर आज मार्केटले 2000 टेकेको टच भएको अवस्था छ र अझै पनि अलिकति केही मुभ हुन बाँकी नै छ र साथीहरूलाई चाहिँ अबको यो समय भनेको एउटा लगानी गरेर म्यासिभ प्रफिट कमाउने समय पनि हो। बुलिस्टको चाहिँ ट्रेन्ड सुरु भइसकेको छ र यो बुलिस्टको ट्रेन्ड सुरु भइसके पछाडि यो 2 वर्षको अवधिमा यहाँहरूले म्यासिभ पैसा कमाउन सक्नुहुन्छ। दिनानुदिन प्रफिट कमाउँदै जानुहुन्छ। दिनानुदिन चाहिँ तपाईहरुको प्रगति हुँदै जाने नै छ साथीहरू। र डेली बेसमा चाहिँ यहाँहरूलाई चाहिँ एउटा चार्ट मार्फत चाहिँ बजारको विषयमा जानकारी गराउन चाहन्छु र यहाँहरूलाई एउटा ट्रेन्ड लाइन कोरेर देखाएको छु र यो जुन एउटा बियरिस्ट चाहिँ झरेको छ र एक ठाउँमा पुगिसके पछाडि एउटा बिन्दु पक्डिसके पछाडि यहाँ सामान्य चाहिँ एउटा डब्लु बनाएर चाहिँ यसले सपोर्ट लिइसकेको छ। सपोर्ट लिएर अगाडि बढिसकेको छ र माथिल्लो रेसिस्टेन्स ब्रेक गर्नै लागिसकेको छ। जबकि यो रेसिस्टेन्स ब्रेक हुन्छ र यो मार्केट रोकिनेवाला छैन र पक्कै पनि माथि जान्छ र यो मार्केटले 3200 को मार्केट टच गर्नको लागि पक्कै पनि समय बाँकी राख्दैन होला जस्तो लाग्छ मलाई। अबको टार्गेट भनेको नर्मल्ली हामीले 2200 2300 देखि 2500 को टार्गेटमा पनि हामी पुग्न सक्ने अवस्था छ र पक्कै पनि 2025 मा यसले 3200 को मार्केट 100% यसले ब्रेक गर्ने नै छ भन्ने हिसाबले चाहिँ हामी एक्सपेक्ट गरिरहेको छौं र नेप्से एकदमै ग्रीन सिग्नलमा छ, पोजिटिभ छ। यहाँहरुले चाहिँ एकदम ध्यान दिने समय आइसकेको छ र यहाँहरुको लस रिकभर हुँदै र यहाँहरुले चाहिँ आफ्नो पोर्टफोलियो बनाउँदै गर्दाखेरि चाहिँ आफ्नो लस कभर गर्दै चाहिँ एकैचोटी मार्केट माथिल्लो ट्रेन्डमा जाँदैन। यहाँहरुले चाहिँ डे चार्ट, 12 आवरको चार्ट, 8 आवरको चार्टलाई एनालाइसिस गर्दै र आफ्नो चाहिँ पोर्टफोलियो बनाउँदै म्यानेज गर्दै जानुभयो भने एकदमै बेटर हुन्छ। यो खालको ट्रेन्ड देखिएको छ साथीहरु र यहाँ हेरौं अब फेरि पनि हामीले चाहिँ केही इन्डिकेटरहरु प्रयोग गरेर पनि यो चार्टलाई हेर्न सकिन्छ। म्याकडी लाई युज गरेर हेर्दा भनेको नर्मल्ली निकै नै राम्रो उकालो चढिरहेको अवस्था छ र केही हदसम्म माथि मार्केट करेक्सनमा यहाँहरुले चाहिँ एक्जिट गरेर करेक्सनमा फेरि यहाँहरुले इन्ट्री गर्नुभयो भनेदेखि पर्सेन्टेज चाहिँ यहाँहरुले प्रफिट कमाउन सक्ने अवस्था पनि देखिएको छ र त्यसैगरी हामी हेरौं हामीले अहिले बाइ गर्ने समय छ कि छैन, एक्जिट गर्ने समय छ कि बाइ गर्ने समय छ भन्ने कुरालाई यसले मध्यनजर गर्छ र अहिलेको समय न बाइ न एक्जिट न इन्ट्री दुईटै पक्षको लागि चाहिँ त्यत्रो समय आएको छैन। लिइसके पछाडि बेटर भएर जानेछ भन्ने कुरा यहाँहरुलाई जानकारी गराउँछु। आजको मार्केटले एकदमै राम्रो ग्रीन सिग्नल दिएको छ र भोल्युम एकदमै बढेर गएको छ र हेरौं मार्केट दिनानुदिन केही पर्सेन्टेजको आधारले चाहिँ ग्रोथ हुँदै गइरहेको छ। आजको मार्केट हेर्ने हो भने पनि 0.45% को ग्रोथ रेशियो देखिरहेको छ र यसरी बढिरहेको छ। पी 35 र पीबी 2.8 देखिएको छ र टप गेनरहरुमा तपाईको एकदमै धेरै 10% को हिसाबमा चाहिँ एकदमै म्यासिभ रूपमा चाहिँ अगाडि बढिरहेको देखिन्छ र यहाँहरुले यस्तै किसिमका भिडियोहरु हेर्नको लागि पक्कै पनि सब्स्क्राइब र शेयर लाइक गर्न नभुल्नु होला र यहाँहरुलाई यस्तै किसिमका भिडियोहरु चाहिँ निरन्तर रूपमा ल्याउने कोसिस गरिराख्ने छौं र हाम्रो रिसर्चले यहाँहरुलाई अझै मार्केटमा चाहिँ भिज्नको लागि पक्का पनि सहयोग पुग्नेछ र यहाँहरुलाई चाहिँ डाइरेक्टली एउटा टेक्निकल एनालाइसिसको विषयमा यहाँहरुलाई प्रोपर नलेज आफू पनि सिक्दै र यहाँहरुलाई पनि बाँड्दै अगाडि बढ्ने बाचाका साथ आजलाई भने बिदा माग्न चाहन्छु। थ्यांक यू।